नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ सरकार, बालन शाह नेतृत्वको सरकार, ठुलो अपेक्षा र ठुलो आशंका, प्रधानमन्त्रीको अव्यक्ति र एक्सन र अपत्यारिला घटनाक्रममा पनि छानबिनको विषय र जेएनजी विद्रोह, फागुन 21 को निर्वाचन, मानव अधिकार आयोगको छानबिनको प्रतिवेदन, गौरी बहादुर कार्की आयोगको छानबिनको प्रतिवेदन र त्यसको कार्यान्वयनको पक्ष अनि संक्रमणकालीन न्यायको विषय, सुशासन र अहिलेको मुख्य आम नागरिकको अपेक्षा समृद्धि, सरकारको सम्भावना, चुनौती र त्यो सम्भव छ त भन्ने प्रश्नको जवाफ आम नागरिकको अपेक्षा। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ मानव अधिकार कर्मी, नागरिक समाजका अगुवा चरण प्रसाई। यहाँलाई स्वागत छ। धन्यवाद छ सुनिलजी। आराम हुन्छ? ठिक छ, तपाईँलाई? ठिकठाक। अब प्रसाईज्यू, विषय अब नयाँ सरकार, बालन शाह नेतृत्वको सरकार, हरेक दिन के हुन्छ, घटनाक्रमहरू के होलान्, आम मानिसहरू त्यसको टिप्पणी, विश्लेषण र प्रतीक्षा गरेर बसिरहेका छन्। मान्छेले केही हुन्छ भन्ने अपेक्षा पनि छ र मान्छेलाई आशंका पनि छ। यो बिचमा अहिले तपाईँले जुन विषय उठाउनु भएको छ, झन्डै 24-25 वर्ष पछाडि दरबार हत्याकाण्डको अथवा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाशको विषयमा सरकार अथवा गृहमन्त्री सुदन गुरुङले त्यो विषय गम्भीरताका साथ छानबिन हुन्छ र निष्कर्ष निकालिनेछ र त्यस्ता अनेक रहस्यमय घटनाका पनि पर्दाफास हुन्छ, छानबिन हुन्छ भनेका छन्। तपाईँलाई कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। यो सरकार, मलाई थाहा छैन उहाँहरू किन यस्तो गर्दै हुनुहुन्छ। मूल मुद्दामा उहाँहरू केन्द्रित हुनुहुन्न। अहिले हाम्रो मुलुक चाहिँ कस्तो भइसक्यो भने हामीलाई प्रधानमन्त्री चाहिँदैन भन्ने स्टेजमा संसद पुगिसकेको छ। तपाईँ नभए पनि हामी अगाडि बढ्छौँ भन्ने स्टेजमा पुगिसकेको छ र गम्भीर समस्याहरू, राष्ट्रिय समस्या, सार्वभौम अखण्डताको एउटा प्रश्नहरू मुलुकमा उठिरहेको बेलामा, यो गम्भीर समयमा दरबार हत्याकाण्डको छानबिनको फाइल म खोल्छु भनेर गृहमन्त्री जुन पुनर्नियुक्ति हुनुभयो, त्यसको नियुक्तिको तपाईँको पहिलो निर्णय नै त्यो गर्नु भनेको चाहिँ तपाईँ हामी नागरिकलाई चाहिँ बेकुफ बनाउनु हो। मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्नुहुन्छ, यो सिरियस कुरा चाहिँ उहाँहरूलाई अहिले नै किन यो उठाउनु पर्यो भन्ने प्रश्न पनि भयो। यसमा लुकेको अर्को प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने, सुजन गुरुङ आफै नै एउटा यो जेएनजी विद्रोहको समयमा जुन राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदन हो, त्यो घटनाको जुन 24 गतेको विध्वंसको जुन घटना हो र पहिलो दिन 23 गते पनि जेएनजी आन्दोलनमा जुन भड्काउने किसिमको उहाँहरूको काम कारबारहरू उहाँको टिमले गर्यो, त्यो प्रश्नको घेरामा स्वयं उहाँ नै हुनुहुन्छ होइन। त्यो प्रश्न घेरामा स्वयं उहाँ नै भएको मान्छे गृहमन्त्री हाम्रो बालेन्द्र शाह सरकारले कसरी नियुक्ति गर्नुभयो? यो स्वार्थको द्वन्द्व भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छैन? स्वार्थको द्वन्द्व हुन्छ भन्ने कुरा उहाँको कानुनी सल्लाहकारलाई थाहा छैन? उहाँको आफ्ना जो सल्लाहकारहरू हुनुहुन्छ सिंहदरमा, उहाँहरूलाई थाहा छैन? यो अन्तर्राष्ट्रिय विषय बन्छ भन्ने कुराहरू उहाँले बुझ्नुभएको छैन। त्यसैले गर्दाखेरि यस्तो गम्भीर कुरामा चाहिँ उहाँले सिरियसली नलिकन, अथवा गम्भीर कुरालाई चाहिँ अनदेखा गरेर जुन उहाँको स्वयं नियुक्ति, तपाईँको सुजन गुरुङको नियुक्ति नै कन्ट्रोभर्सियल छ। उहाँ यो मुलुकमा नहुनुपर्ने गृहमन्त्री किन भन्ने कुरा तपाईँ हामीले थाहा पाउनु पर्दैन। उहाँ बिना यो मुलुकमा सुशासन कायम हुँदैन, भ्रष्टाचारीलाई पाता कस्न सकिँदैन, मानव अधिकारको रक्षा हुँदैन, न्यायको रक्षा हुँदैन। सुजन गुरुङ नै चाहिन्छ, त्यो परिरहेछ। त्यो त उहाँ टेस्टेड भइसक्नु भयो नि त्यसमा। त्यतिको
आँटिलो व्यक्ति गृहमन्त्री चाहिन्छ भन्ने पनि एक थरी मान्छेहरू छ होइन आँटिला व्यक्ति त हामी जहाँ पनि पाउँछौँ जहाँ खोज्नुभयो भने सडकमा हामी आँटिला व्यक्ति पाउँछौँ त्यो विवेक होइन एउटा संयमता कानुनी शासन विधिको शासन राज्यलाई एउटा शान्तमय वातावरणमा एउटा राज्यलाई भरोसा दिलाउने ठाउँमा पुग्ने मान्छे पो हामीलाई चाहिन्छ त तपाईँको हेर्नुहोस् उहाँ पहिलो कार्यकालमा नियुक्ति हुने बित्तिकै सबभन्दा पहिलो काम के गर्नुभयो रातभरि होइन सुरक्षा निकायका प्रमुखहरूलाई राखेर तपाईँको जसरी अब रात बिरातमा चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई होइन रातभरि उहाँहरूलाई चाहिँ सुरक्षा निकायहरूको चाहिँ घेरामा राखेर जसरी एउटा ठुलै काम गर्न आँटेको जस्तो गरेर पक्रिनु भयो जबकि उहाँहरू भनेको त तपाईँ हामी जस्तो निहत्था एउटा घरकोमा बसेको नागरिक न हुन् त्यत्रो त्रासको वातावरण त सृजना गर्नुपर्ने त जरुरी नै थिएन त्यो के को लागि हो तपाईँ हामीलाई देखाउनको लागि उहाँ त कस्तो बहादुर तपाईँको राज्य शक्ति नै आफ्नो हातमा भएपछि त्यो बहादुरको के मतलब हुन्छ भन्नुहोस् न र उहाँले पक्रेर जुन 10-12 दिन जुन थुनामा अथवा त्यो हिरासतमा राख्नुभयो त्यसपछि पनि 25 दिन कटिसक्दाखेरि पनि उहाँले त कुनै कानुनी कारबाही त अगाडि बढाउनु भएन अदालत मुद्दा दायर त भएन भनेको तात्पर्य के छ भने उहाँहरूले चाहिँ गैर कानुनी हिसाबले भनौँ अथवा कानुन सङ्गत नभइकन यथेष्ट प्रमाणहरू नभइकन कानुनले दिन्छ दिँदैन भनेर त्यसमा चाहिँ व्यापक आफ्नै तपाईँको सुरक्षा निकाय भन्नुहोस् गृह मन्त्रालयमा तपाईँको कानुनविदहरू पनि हुनुहुन्छ होला तपाईँको कानुन मन्त्रालय पनि हामीसँग छ उहाँसँग कसैसँग सरसल्लाह नगरिकन अथवा उहाँले चाहिँ एकदम आँटिलो होइन एकदम बलियो गृहमन्त्रीको रूपमा आफूलाई देखाउनलाई जसरी उहाँ अगाडि बढ्नुभयो त्यसमा त फेल हुनुभयो नि त यो दरबार 24-25 वर्ष पछाडि दरबार हत्याकाण्डको छानबिनको विषय यतिखेर फेरि पुनर्बहाली भइसके पछाडि गृहमन्त्रीले विषय उठान गर्नुको कारक र संशय तपाईँ के देख्नुहुन्छ डाइभर्ट गर्नु मात्रै हो तपाईँ हाम्रो सम्भावना छ कि होइन सम्भावना उहाँले खोजे हुन्छ नि त सम्भावना खोज्नलाई त्यो तपाईँको ठुलो कुरा भएन हिजो तपाईँको उहाँकै सभापति रवि लामिछाने गृहमन्त्री त हुनुहुन्थ्यो नि त त्यो समयमा त कुरा त केही उठेको त थिएन अहिले त्यो फाइल खोल्ने भनेको के हो त त्यो राजनीतिक उद्देश्य हो कि कानुनी उद्देश्य हो कि न्यायिक उद्देश्य हो कि र वास्तवमा उहाँलाई साँच्चै नै त्यो वीरेन्द्र वंश हत्याको चाहिँ अन्याय परेको छ भनेको निम्ति न्यायको निम्ति हो कि भनेको तात्पर्य के छ भन्नुहुन्छ भने तत्कालीन अवस्थामा उहाँले त्यही फाइल खोल्ने हो कि अथवा अर्को फेरि आयोग गठन गर्ने हो कि त्यो कुराहरू नभनिकन तपाईँको फाइल खोल्ने भनेको तपाईँको त्यही फाइलबाटै हेर्ने होला त्यस फाइलबाटै अनुसन्धान हुने होला त्यही फाइलबाटै अनुसन्धान हुने हो भने त या थप छानबिन हुने हो कि थप छानबिन हुने हो कि थप छानबिन हुने हो भने त सबैभन्दा पहिलो सुइरो त तपाईँको सम्बन्धित तपाईँको नेपाली सेना होइन तत्कालीन अब शाही सेना नै भन्थे के नेपाली सेना नै शाही सेना नै भन्थे शाही सेनालाई पहिला केरकार गर्नुपर्ने हुन्छ तत्कालीन होइन त्यसैले गर्दाखेरि तपाईँको उहाँले चाहिँ अब त्यो फेरि देखिँदैन उहाँहरूको त जुन सामिप्य अहिले जुन सेनासँग रहिआएको छ त्यो त त्यो लक्षित हो भन्ने पनि देखिँदैन त्यो नभएपछि त यतिखेर यो विषय उठान गर्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ होइन कारण चाहिँ एउटा के हो भन्नुहुन्छ भने निष्कर्षमा पुग्ने हो कि या अरू कुनै यसको भित्री रहस्य छ होइन निष्कर्षमा पुग्नलाई त हुँदै होइन मलाई त त्यो लाग्दैन यो त्यो हुनु पनि सम्भव पनि होला असम्भव भन्ने त केही नहोला त्यो तपाईँको त्यो न्यायिक भए पनि अथवा जबरजस्ती भए पनि एउटा निष्कर्षमा पुर्याउने कामहरू होला निर्देशनमा सरकारी निर्देशनमा त एउटा चाहिँ मलाई चाहिँ के शङ्का लाग्छ भन्नुहुन्छ भने अब तत्कालीन अब गृहमन्त्री चाहिँ तपाईँको रामचन्द्र पौडेल अहिले उहाँको टार्गेट
जस्तै तपाईँको न्यायालयमा त टार्गेट गरिसक्नुभयो, न्यायालयले त आफ्नो कन्ट्रोलमा राखिसक्नुभयो, उहाँहरूले भने पनि नभने पनि यो राजनीतिक होइन भनेर चाहिँ उहाँहरूले राजनीति नै गर्नुभएको छ न्यायालयमा। त्यो त्यसमा आशंका गर्नुपर्ने ठाउँ नै छैन, त्यो जान गरेको छ। तपाईँको जसरी यो अध्यादेश ल्याएर चाहिँ वर्गीयता क्रम मिचेर होइन तपाईँले पिक गरेर जसरी प्रधान न्यायाधीश नियुक्ति गरियो, उहाँ प्रधान न्यायाधीश त उहाँप्रति त वफादार हुनु नै हुन्छ। प्रधान न्यायाधीश नियुक्ति चाहिँ प्रक्रियागत रूपमा चाहिँ यथार्थपरक छ होइन। कानुन मिलाउनु भन्ने कुरा मात्रै ठुलो कुरा होइन के, संविधान र कानुन सम्बद्ध छ भन्नुहुन्छ उहाँहरू होइन। त्यो होइन, हो तपाईँको उहाँले जसरी निर्णय गर्नुभयो नि तपाईँको संवैधानिक परिषदमा, तपाईँको 3 जनाले पनि निर्णय गर्न सक्ने भनेर निर्णय गर्नुभयो नि, त्यही नै गलत छ, त्यही नै गैर संवैधानिक गैर कानुनी त छ, त्यही नै गैर कानुनी छ। उहाँले जुन संविधान प्रदत्त भन्नुभयो नि त्यो छैन। तपाईँको अन्तर्राष्ट्रिय पार्लियामेन्ट्री प्रोसिडियरको कुरा गर्ने हो भने पनि, अन्तर्राष्ट्रिय संसदीय प्रक्रियाहरूको कुरा गर्ने हो पनि बहुमत भनेको चाहिँ 50+ हुन्छ कि। तपाईँको 6 जनामा 3 जना भनेको 50+ होइन। त्यो अङ्क गरी त सायद उहाँलाई पनि थाहा होला नि। मैले बुझेँ प्रसाद, तर यो जुन खालको अहिले तपाईँले न्यायालयकै विषय उठान गर्नुभयो, त्यसमा न्यायालयमा जुन खालको विकृति विसङ्गति राजनीतिक र आर्थिक रूपमा जुन खालको सेटिङ छ भनिएको छ, आम मानिसलाई पनि त्यो परेको छ। अदालतमा राजनीतिक र आर्थिक सेटिङ हुन्छ र त्यसबाट मुक्त पार्नको लागि एउटा लामो सेटिङलाई भत्काएको बालन सरकारले भन्नेहरू पनि छन्। सेटिङलाई भत्काएको भन्दिनँ म, किनभने जो व्यक्ति आउनुभएको छ 83 देखि 93 सम्मको सेटिङ भत्कियो होइन। त्यसलाई त्यसरी हेर्नु हुँदैन। तपाईँको केपी शर्मा ओलीले अथवा एमाले नियुक्ति गरेका भनियो। अब त्यो हामीले त्यसलाई अब त्यो भनिएको कुरालाई मात्रै भनेको, त्यो अब वास्तविक उहाँहरू चाहिँ अब सम्बन्धित दलहरूप्रति चाहिँ वफादार भएर त्यहाँ जानुभयो कि अथवा एउटा स्वतन्त्र रूपमा त्यहाँ जानुभयो कि कसैले छान्यो होला। त्यो अब एउटा हामीले यो उठाउँदै आएको कुरा, यो न्यायिक परिषद होइन, न्याय परिषद जुन छ यो चाहिँ गलत छ है भन्ने आएको कुरा हो। त्यसमा त तपाईँको हामीले पनि यसमा प्रश्न उठाएकै कुरा हो। र यसमा चाहिँ तपाईँको जस्तै भन्नुहोस् न, केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि होइन, उहाँकै न्यायाधिवक्ता भइसकेको मान्छे हरिकृष्ण कार्कीले चाहिँ उहाँको पक्षमा निर्णय गर्नु भएन भनेर उहाँलाई कामु कति महिना होइन अड्काएर राख्नुभयो। उहाँलाई कन्फर्म न्यायाधीश चाहिँ मलाई लाग्छ 1 महिना अगाडि मात्रै बनाउनु भयो। यदि त्यो सेटिङले काम गरेको भए त्यहाँ भएका न्यायाधीशहरू चाहिँ सबै यो एमालेको भन्नुहोस् अथवा काङ्ग्रेसको भन्नुहोस् अथवा मधेसी दलको भन्नुहोस् अथवा कुनै दलको केही इसारामा सेटिङमा चल्छ भनेर भनेको भए हरिकृष्ण कार्की त पीडित त हुने थिएनन् होला नि सरकारको तर्फबाट होइन। तत्कालीन तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीको पीडित हो नि उहाँको त्यो टाइममा। उहाँलाई कसो गरेर 1 महिना अगाडि चाहिँ एउटा न्यायाधीश, एउटा प्रधान न्यायाधीशको पद उहाँलाई दियो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने अदालतमा भएको विसङ्गति, आर्थिक हेनामेनाको कुराहरू अथवा आर्थिक लाभ गरेर चाहिँ जुन कामहरू भएको छ या त्यहाँ गलत प्रक्रियाहरू भएको छ भन्ने कुराहरू त स्वयं सर्वोच्च अदालतकै हरिकृष्ण कार्कीकै प्रतिवेदनले पनि त देखाएको छ। अनि त्यो अनुसार चाहिँ सुधार कार्यहरू गर्ने भयो पनि भनेको थियो। तर भए तापनि जुन अदालतमा आउनु पर्ने जुन एउटा न्यायिक विवेकको जुन कुराहरू हुन् नि त्यो कुरामा चाहिँ कमी हामीले देखेकै हौँ। त्यो जोसुकैले नियुक्ति गरेको भए तापनि तत्कालीन सरकारको प्रभाव अहिलेसम्म पनि परिरहेछ होइन। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ जस्तै अहिले यो सुकुम्बासी जुन हटाउने कामहरू भयो नि त्यसमा पनि न्यायालयमा प्रत्यक्ष प्रभाव परेको मैले देखेको छु। मैले आफै नजिकबाट हेरेको छु क्या यो कुरा। त्यसैले अहिले यो प्रभाव छैन, हिजो मात्रै थियो भन्ने कुरा होइन। अदालतलाई चाहिँ जहिले पनि तपाईँको सरकारको एउटा
दबाब प्रभाव चाहिँ पर्दो चाहिँ रहेछ होइन, अहिलेसम्म परिरहेको छ। अब त्यसको लागि चाहिँ न्यायाधीशहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा विवेक पुर्याउनु पर्यो। जस्तै अहिले सरकारले जसरी नियन्त्रणमा लिन खोज्यो अदालतलाई, यसबाट नै उहाँहरूले पाठ सिकेर अहिलेकै प्रधान न्यायाधीशले पनि होइन म अदालतको अब सरकारको जी अथवा प्रधानमन्त्रीको जी छायामा म पर्दिनँ, मेरो आफ्नो स्वतन्त्रपूर्वक र नागरिकलाई चाहिँ एउटा विश्वास दिलाउने हिसाबले होइन म चाहिँ न्याय सम्पादन गर्छु र त्यसको नेतृत्व लिन्छु भनेर अब उहाँको चाहिँ उहाँ पनि एउटा टेस्टमा हुनुहुन्छ होइन। त्यो टेस्टबाट चाहिँ उहाँ पार हुनुहुन्छ। अहिलेसम्म हामीले हेर्दाखेरि बालिन शाहकै निम्ति हो, प्रधानमन्त्रीको इन्ट्रेस्टमै भएको निम्ति हो, यो कुनै सेटिङ तोड्न होइन, अझै गहिरो बलियो सेटिङ मिलाउन गरेको हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा जुन तपाईँले अदालतको कुरा गर्नुभयो यसमा चाहिँ सरकारले चाहिँ टोटल संसद आफ्नो नियन्त्रणमा छँदैछ। हेर्नुहोस् त्यत्रो तपाईँको नेपालले चाहिँ भारतको जमिन मिचेको छ भन्दाखेरि त्यत्रो तालीको गडगडाट होइन, एउटा करिब 2/3 सरकारका सबै सांसदहरूले त्यसरी विवेकै गुमाउने होइन, एउटा चाहिँ विवेकै गुमाएको एकदमै प्रधानमन्त्रीले जे बोल्छन् ठिक बोल्छन्, जस्तोसुकै निर्णय गर्छन् ठिक गर्छन् भन्ने नै त्यो सन्देश हो कि विवेक गुमाएकै हो। मलाई दुःख लाग्छ यो कुरा भन्नलाई। उहाँहरू सार्वभौम एउटा नागरिकबाट चुनिएर आएका सांसदहरू हुनुहुन्छ, तर उहाँहरूले जुन एउटा एक्सर्साइज त्यो देखाउनु भयो नि, त्यो देखाउनु भनेको त सबैले हेरेका छन् नि, त्यति हो होइन। अहिलेसम्म त्यो ट्रोल भइरहेछ। तर फेरि आज मात्रै प्रधानमन्त्री बालन शाहको एउटा स्टार्ट आएको छ। तपाईँ अहिले वर्ल्ड कप चलिरहेछ, तपाईँ कुन देशको पक्षमा भन्नमा धेरैले कुन देशको खेलाडीको पक्षमा भन्न धेरैले मलाई प्रश्न गरे होइन, सोधे। म चाहिँ कुनै देशको पनि पक्षमा छैन। जुन देश जतिखेर मेरो देश त्यहाँ पुगेको देख्न सक्छु त्यतिखेर पक्षमा हुन्छु भनेर त्यो खालको भर्खर एउटा स्ट्याटस उहाँको स्ट्याटस भनेको वाह वाह भनिरहेछन् फेरि होइन भनिरहेछन्। त्यो स्ट्याटस त्यो सोध्ने मान्छेहरूलाई चाहिँ उहाँले पक्रेर अब थुन्नु पर्यो नि त। उहाँले त प्रश्न गर्नु हुँदैन नि, उहाँले त प्रश्न गर्नु हुँदैन, उहाँले एसएमएस गर्नु हुँदैन। तर आम पब्लिकको प्रश्नको उहाँ जवाफ दिनुभयो। उहाँलाई संसदमा मात्रै प्रश्न गर्न मिल्दैन, तर बाहिर पब्लिकको मिल्छ। एक्ज्याक्टली। तर उहाँले कहाँ दिनुहुन्छ सामाजिक सञ्जाल मार्फत। एकदमै उहाँ चाहिँ संसदप्रति उत्तरदायी हुनुहुन्न, संसददेखि जवाबदारी हुनुहुन्न। अब नागरिकले पनि प्रधानमन्त्री खोज्न छोडिसके। उहाँ चाहिँ हिजो सामाजिक सञ्जालको जुन एउटा नेता सञ्जालको नेता हुनुहुन्थ्यो, अहिले पनि त्यही नेतै भएर बस्नुभयो त, सामाजिक सञ्जालकै नेता भएर बस्नुभएको छ, राष्ट्रको नेता उहाँ हुनुहुन्न। र अर्को कुरा उहाँ चाहिँ तपाईँको हिजोको महानगरपालिकाको प्रमुख। उहाँको स्ट्याटस तपाईँलाई सुनाउँछु। धेरैजना साथीभाइले सुन्नुभयो तपाईँको फेभरेट देश वर्ल्ड कपमा भनेर प्रश्न गर्नुभएको छ। मेरो फेभरेट देशले खेलेकै छैन भन्न खोजेको उहाँले, नेपालले खेलेको छैन। उहाँले त्यो हेर्न चाहन्छु। होइन फेभरेट देश इन्डिया पनि हुनसक्छ, इन्डियाले पनि खेलेको छैन। फेभरेट देश भनेको त त्यो साह्रो होइन, त्यो साह्रो होइन, नेपाल भन्नु पऱ्यो नि त उहाँले। यदि उहाँले भन्ने हो भने प्रधानमन्त्रीले मेरो देश नेपाल खेलेको छैन भन्नु पऱ्यो नि त, बुझ्नु भएन? आशय होला। उहाँको सामाजिक सञ्जालमा लेख्दाखेरि यस्तो कुराहरू उठ्छ, प्रश्नहरू उठ्छ। यसरी नखेल्नुहोस् प्रश्नसँग, सामाजिक सञ्जालसँग नखेल्नुहोस्, मलाई प्रश्न गर्ने ठाउँ नदिनुहोस् होइन। फेभरेट देश भने कि मेरो देश नेपाल खेलेको छैन भन्दाको त प्रश्न कसैले गर्दैन। यस्तो उहाँको स्ट्याटस आउँछ। फेरि अराष्ट्रवादी पनि भन्न मिलेन। उहाँले फेरि हिजो मात्रै एउटा अर्को पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, दार्चुलाको अपी हिमालमा क्रिकेट खेलेको होइन एउटा पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा। त्यो पनि फेरि बहुत चर्चा भयो। अब विश्वकै सबभन्दा उच्च भागमा क्रिकेट मैदान बन्ने भन्ने अपेक्षा राखे नागरिक। होइन उहाँको यो उद्देश्य के हो मलाई थाहा छैन होइन। यो कुरा चाहिँ उहाँले पार्लियामेन्टमा भन्नुपर्ने हो, तपाईँको नीति तथा कार्यक्रममा आउनुपर्ने हो, बजेटमा पढ्नुपर्ने हो। त्यो तपाईँको उहाँ गफ गर्ने ठाउँमा हुनुहुन्न के
अहिले तपाईँको पोलिसी बनाउने, काम गर्ने, कार्यान्वयन गर्ने, आफ्नो भिजनलाई त्यहाँ चाहिँ पुर्याउने ठाउँमा चाहिँ उहाँ हुनुहुन्छ के सुनिलजी। त्यो त उहाँको 100 दिनको 100 एजेन्डा छ त, फेरि उहाँ त त्यसमै प्रतिबद्ध भएको जस्तो देखिन्छ। होइन, 100को 100 एजेन्डामा 91 एजेन्डा हेर्नुहोस् न, त्यसलाई चकनाचुर पारेको 91 एजेन्डा हेर्नुहोस् न। त्यो जुन सुकुम्बासी बस्ती हो, त्यो सुकुम्बासी बस्तीको चाहिँ पहिचान तपाईँको 2 महिनामा 60 दिनमा गर्ने होइन, र त्यसको व्यवस्था हुकुमबासीको कुरा होइन, उहाँले लेखेको हो। त्यो 100 भाषाको भन्नुहोस् अथवा 100 कार्यसूचीको हो। 91 कार्यसूचीमा चाहिँ सुकुम्बासीको पहिचान 2 महिनामा गर्ने, अनि त्यसको व्यवस्थापन र सम्पूर्ण कार्य चाहिँ तपाईँको 1000 दिनमा सक्ने भनेर लेखेको छ। पहिचानको 2 महिना पनि कुर्नु भएन। 1 महिना उहाँले शपथ ग्रहण गरेको 1 महिना नपुग्दै उहाँले चैत 13 गते शपथ ग्रहण गर्नुभयो। 12 गते त्यो पनि 12 घन्टाको नोटिसमा, 12 घन्टाको नोटिसमा त्यहाँ बिचल्ली पारिदिनु, सबैलाई उठी बास पारिदिनु। तर उहाँले छिटो र अनि त्यो तपाईँको प्रक्रिया प्रारम्भ गरेको अव्यवस्थित, अब बाढी पहिरो वर्षा सुरु हुन लाग्छ। त्यो त भन्नु पर्यो नि। त्यो त उहाँलाई पहिला उहाँलाई शिविरमा लाने, त्यसपछि सुरक्षित राख्ने, अनि त्यसपछि गएर हुकुमबासी र सुकुम्बासी छुट्याएर अनि त्यसपछि व्यवस्थापन गर्ने भनेर उहाँले संसदमा पनि बोल्नु भएको छ। फेरि होइन, त्यो बोलेर हुँदैन के। उहाँको कार्य तपाईँले जुन भन्नुभयो नि 100 कार्यसूची हामीले हेर्ने, सरकारले बोलेको, सरकारले वचन दिएको त हेर्ने त त्यो 100 कार्यसूची हो नि त। 100 कार्यसूचीले उहाँले लेख्न सक्नु पर्थ्यो नि त। मैले चाहिँ तत्कालै त्यहाँ सुकुम्बासीमा डोजर चलाउँछु, त्यहाँबाट हटाउँछु, हटाएर होल्डिङ सेन्टरमा राख्छु, होल्डिङ सेन्टरमा राखेर अनि पहिचान गर्छु, अनि पहिचान गरेर त्यसको उहाँहरूलाई सम्बन्धित ठाउँमा अहिलेको उहाँहरूले 600 दिन भन्नुहुन्छ, 600 दिनमा राख्ने। त्यो त कार्यसूचीमा लेख्नु पऱ्यो नि त। कार्यसूचीमा एउटा लेख्ने, अनि संसदमा एउटा भाषण गर्ने, अनि काम चाहिँ त्यो कार्यसूची विपरीत गर्न मिल्छ त एउटा व्यवहार प्रधानमन्त्रीले होइन। तर विषय चाहिँ व्यवस्थापन हो नि त। यदि हामीले जति आशंका अपेक्षा र संशय व्यक्त गरेका छौँ, यदि प्रधानमन्त्रीले सुकुम्बासीको व्यवस्थापन गरिदिनु भयो भने त टोटै साफ भयो त। यहाँ त 35-40% मुख्य कुरा मैले त्यही हो, जस्तै अब धैर्यताको कुरा हो। हामीले पनि त त्यो हाँडी घोप्टे बर्सात हुँदाखेरि त बिजोग देख्यौँ नि, बल्खुमा देख्यौँ, बागलुङमा देख्यौँ, मनोरामा देख्यौँ। त्यसरी डोजर चलाउनु पर्दैन नि त। तपाईँ त हाँडी घोटा जुन भन्नुभयो नि, त्यहाँका सुकुम्बासीको तपाईँले त्यहाँको उनीहरूको त मानव अधिकारको त त्यहाँ त कुनै खालको गुन्जाइसै थिएन। अनि अहिले भयो हामी बरु भुटानी शरणार्थी, रोहिङ्गा शरणार्थीलाई बरु हामीले उनीहरूलाई संरक्षण गऱ्यौँ, ठाउँ दियौँ, तर त्यतिखेर त उनीलाई त्यो खालको आवाज पनि भएको थिएन। अपेक्षा राखौँ, तपाईँको सुझाव के छ? हो, यसमा चाहिँ अब सुझाव चाहिँ के दिने र? सबै काम बिगारिनै सक्नुभयो, बिगारिनै सक्नुभयो होइन। अब सुझाव भनेको त्यो होल्डिङ सेन्टरलाई चाहिँ जसरी उहाँहरूले चाहिँ त्यो एउटा कैदखाना जस्तो गरेर राख्नुभएको छ, टर्चर सेन्टर जस्तो भएर मान्छेहरूलाई त्यहाँ मान्छेको जो पढाइ लेखाइदेखि लिएर रोजगारीदेखि लिएर दैनिकी चलाउन जुन गाह्रो परिरहेको छ, एउटा समाजमा बस्ने वातावरणबाट वञ्चित जुन गरिरहेछ, त्यो कुरा भनेको चाहिँ त्यसलाई कसरी मिलाउनुहुन्छ होइन। उहाँले त्यहाँ बसेर अब महिनाको 15,000 दिन्छु भनेर पनि त्यो कुरा हुँदैन। 25,000 चाहिँ एकमुष्ट दिएर चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले सधैँको लागि चाहिँ मुक्ति, अब मेरो अब जिम्मेवारीबाट म पन्छेँ भन्न त मिल्दैन होला। त्यसले जिम्मेवारीबाट जसरी पन्छिन खोजिरहनु भएको छ नि, जिम्मेवारीबाट नपन्छिनुहोस्। तपाईँको त्यो तपाईँले सुकुम्बासीमा त्यो डोजर चलाउँदाखेरि धेरैको बिचल्ली भएको छ कि, धेरै नागरिकको संवैधानिक हक, कानुनी हक होइन, एउटा मौलिक हक त्यहाँ हनन भएको छ। त्यो कसले गर्यो भने राज्यले नै गरेको छ कि, सरकारले गरेको छ। वास्तविक सुकुम्बासीको पनि बिचल्ली भएको छ अनि हुकुमबासीहरूको पनि बिचल्ली भएको छ। होइन, हुकुमबासीको त कुरा नगरौँ, किनभने तपाईँहरूको मिडियाले पनि
हुकुमवासी भनेर चाहिँ त्यो सुकुम्बासीलाई चाहिँ तपाईँ अरू पीडा दिँदै हुनुहुन्छ कि सुकुम्बासीको यहाँ सुन्नुहोस् न मनोरमा के देखि भन्दाखेरि हुकुमवासीहरूले त्यही भित्रका सुकुम्बासीलाई पनि चरम पीडा दिएको पनि देखियो दिएको त्यो 500 को टर्मलाई 25,000 लिएको पनि देखियो होला त्यो कमजोरी कसको राज्यको अनि सुकुम्बासीलाई त तपाईँ दोष लिन मिलेन नि त होइन त्यसैले हुकुमवासीको यस्तो भएकोले सुकुम्बासीलाई यसरी हामीले चाहिँ दुःख दिउँ त्यो चाहिँ जायज छ भन्ने मिल्दैन तपाईँको म भन्नु तपाईँको अहिलेको प्रधानमन्त्री उहाँ चाहिँ काठमाडौँ नगरपालिकाको यो प्रमुख हाम्रो कानुनले प्रमुख भन्छ होइन प्रमुख हुँदाखेरि चाहिँ उहाँले तपाईँको यो भूमि आयोगसँग एउटा सम्झौता गर्नुभएको छ 2079 भाद्र 9 गते सम्झौता गर्नुभएको छ त्यो सम्झौतामा उहाँले के गर्नुभएको छ भने यो काठमाडौँको चाहिँ सुकुम्बासीहरू जति पनि हुनुहुन्छ उहाँहरूको पहिचान गरेर चाहिँ उचित व्यवस्थापनको लागि सरकारलाई चाहिँ त्यो सिफारिस गर्ने भनेर चाहिँ उहाँले यो एग्रिमेन्ट गर्नुभएको छ सम्झौता गर्नुभएको छ त्यो सम्झौता विपरीत उहाँले त्यो सम्झौता त कानुन नै गर्नु भएन कानुन नगरिकन चाहिँ सुकुम्बासीलाई हटाउनलाई रात बेरात डोजर पठाएर मान्छेको बिचल्ली पार्ने कोसिस गर्नुभयो र त्यसमा झडपहरू पनि भए होइन त्यो झडपहरू हुँदाखेरि उहाँ त्यसमा असफल हुनुभयो तर उहाँले नै तपाईँको सरकारसँग गरेको सम्झौताको उल्लङ्घनको परिणाम हो यो बुझ्नुभयो सुनिलजी बुझ्नु पर्यो तपाईँ हामीले पनि उहाँले गरेको ठिक भन्नु उहाँले के बेटी गर्नुभयो भन्दा उहाँ यो महानगरपालिकाको चाहिँ प्रमुख हुँदाखेरि उहाँले सरकारसँग गरेको जुन सम्झौताको उल्लङ्घन गर्नुभयो सम्झौता पालना गर्नु भएन त्यसको विपरीत डोजर लिएर चाहिँ उहाँ सुकुम्बासी बस्ती त्यतिखेर जानुभएको थियो र अहिले हामीलाई के लाग्छ भने त्यो नहोस् तर हामीलाई के लाग्छ भने उहाँ महानगरपालिकाको चाहिँ प्रमुख हुँदाखेरि जुन असफल हुनुभयो नि त्यसको बदला अहिले प्रधानमन्त्री भएर लिनुभयो र मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँले चाहिँ जानी यो पेट्रोलियम पदार्थको चाहिँ तपाईँको गर्ने तपाईँको नीतिविधेयता गर्नको लागि चाहिँ शनिबार र आइतबार छुट्टी दिएको हो यो सुकुम्बासी बस्तीलाई हटाउनलाई नै हो कि भन्ने अहिले चाहिँ एकदमै गहिरो शङ्का छ किनभने तपाईँको यो तपाईँको अदालत शनिबार र आइतबार बन्द भयो त उहाँ त 2 दिनमा त फालिहाल्नुहुन्छ देश बनाउन अलिकति निर्मम बन्नै पर्छ भन्छ निर्मम हुँदैन देश बन्न तपाईँ निर्मम हुने हो भने तपाईँ निरङ्कुशै हुनुपर्छ निरङ्कुशै हुने हो भने ठिक छ तपाईँलाई कानुन पनि चाहिएन होइन जस्तै ज्ञानेन्द्रले चाहिँ संविधानमा नभएको आफू राजा भए राजा होइन प्रधानमन्त्री भए होइन मन्त्री परिषदको अध्यक्ष भए होइन त्यो त निरङ्कुश हुँदाखेरि त्यो गर्नु पाइन्छ र निरङ्कुश हुँदाखेरि त गर्नु पाइन्छ अलिकति दरबार हत्याकाण्डको विषय अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलप्रति तपाईँले शङ्का गर्नुभएको थियो त्यो तपाईँको एकदम होइन राष्ट्रपति उहाँको अहिले तपाईँको यो कुराकानी आउँदाखेरि हामी अदालत गयौँ अब उहाँले अदालतमा अब भन्नुहोस् न उहाँले देखेको पुराना सबै हटाउनु भयो संसदमा पनि एउटा पुष्पकमल दाल बाहेक सबै हटाउनु भयो होइन अब रामचन्द्र पौडेल एकजना हुनुहुन्छ राष्ट्रपति होइन उहाँलाई चाहिँ ह्युमिलिएट गर्नलाई तपाईँलाई म मान्दैन भन्नलाई आफूले लेखेर दिएको नीति तथा कार्यक्रममा बिचमै उठेर हिँडिदिनु भयो होइन एउटा अनुशासनविहीन काम उहाँले चाहिँ एट द कस्ट होइन राष्ट्रपतिलाई नै तपाईँसँग असन्तुष्ट छु भनेर देखाउनको लागि हो कि भन्ने अहिले चाहिँ उहाँलाई चाहिँ तपाईँ गृहमन्त्री हुँदाखेरि यो हत्याकाण्ड भएको थियो अब म तपाईँलाई चाहिँ त्यसबाट चाहिँ छिरेर अब तपाईँ ल्याउँछु भन्ने एउटा त्यो थ्रेट दिनलाई त्यो गरेको हो कि भन्ने एकदमै किनभने मान्छे त्यहाँ तयारै पार्नु भएको छ कि बन्साएछ भने दरबार हत्याकाण्ड होस् मदन भण्डारी जिब्रामा आश्रित हत्याकाण्ड होस् सबै खोल्नुहोस् निर्मला पन्तको बिर्सिन पाइँदैन पछाडिको हत्याकाण्ड होस् यति धेरै पर्वत खालका चाहिँ निर्मम जस्तै तपाईँको कुमार पौडेललाई गैर न्याय गरेको हत्या
हत्या होस् अथवा न्यायिक हत्या सरकारले नै गरेको राज्य पक्षबाट त्यो सँगै गोर्खाका अधिकारी दम्पतिको विषय होस् होइन यता थुप्रै खालका विषयहरू छन्। यदि साँच्चै नै सरकारले साँच्चै त्यही खालको मनसाय राखेर दरबार हत्याकाण्डबाट प्रारम्भ गर्छ भने स्वागत योग्य छ। साँच्चै मनसाय होइन किनभने उहाँहरूको बिगिनिङ नै सुरुवातै भरोसामन्द भएन कि भरोसा योग्य भएन कि होइन। त्यसैले उहाँले गरेको कामलाई चाहिँ हामीले शङ्काको सुविधा दिन नसकेको कारण उहाँहरू भरोसा योग्य हुनु भएन। उहाँले बोलेको कुराहरूमा अब राष्ट्रलाई नै त्यत्रो जोखिममा पारेर अहिले हेर्नुहोस् त तपाईँको त्यो बोर्डर एरियामा त्यहाँको नागरिकहरू कति प्रताडित भएका छन्। नागरिकहरूलाई चाहिँ यो बन्दुकवाला होइन त्यहाँको सुरक्षा कर्मीहरू भारतीय सुरक्षा नेपाली नागरिक लडिरहेछन्। कसो कारणले हो? उहाँकै कारणले हो नि। तपाईँको तर मान्छे के भन्छ भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादेवा अथवा महाकाली सन्धि गर्ने, टनकपुर सन्धि गर्ने, कोशी बेच्नेहरूको कारणले भयो भन्छन् फेरि मान्छेहरूले। त्यो तपाईँको बेतुकको आफूले काम बिगार्ने अनि अरूलाई दोष दिएर आफू चोखिन मिल्छ? पुराना दल हो भन्छन्। महाकालीको सीमा नटुङ्गाइकन महाकाली सन्धि गर्नेहरू नै अपराधी हुन्। आज त्यसकारणले चुच्चे नक्साको जो जमिन गुम्यो अवस्था होइन। उहाँहरूले एउटा हिम्मत किन गर्नु सक्नुहुन्न? केपी ओली शर्मा सरकारले हाम्रो गुमेको भाग हाम्रो नक्साबाटै हटेको भाग, नक्साबाटै गायब पारेको भाग पार्लियामेन्टबाट यो संविधान संशोधन गरेर बहाली गरे, नक्सा बहाली गरे। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ भने खुला मनले किन भन्न सक्नुहुन्न? सुनिलजी तपाईँ प्रश्न गर्नुहोस् न उहाँहरूलाई त्यो कुरा। शर्मा ओलीलाई कुनै कामको प्रशंसा गरेर धन्यवाद दियो भने त त्यो हिम्मत त ठुलो हृदय त चाहियो नि त। त्यो त यस्तो पितुर्के हृदय भएन। तपाईँले जुन काम गर्नुहुन्छ पितुर्के हृदय राखेर काम गर्दै हुनुहुन्छ भन्ने कुरा देख्छु नि त। आजको दिनमा केपी शर्मा ओली नेपाली राजनीतिको सबैभन्दा अलोकप्रिय पात्र बनेका छन् र बनाइएको छ। अनि त्यो समयले त्यस्तो गराउँछ। पहिला केपी शर्मा ओली बालेन जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँभन्दा धेरै पपुलर हुनुहुन्थ्यो। कुनै समय हाम्रो राष्ट्रको बाल हुनुहुन्थ्यो, राष्ट्रवादी नेता, राष्ट्रवाद गरेको पनि हो। त्यतिखेर हामी पनि प्रशंसा तपाईँको यो तपाईँको हाम्रो नाकाबन्दीको समय हाम्रै नेताहरूले चाहिँ तपाईँको हामीले नाकाबन्दी गरेको भनेर चाहिँ भारतलाई नाकाबन्दी जुन गर्न लगाउनु भएको थियो त्यो समयमा, किनभने मसँग त प्रमाण थियो त्यो भारतले नै गरेको नाकाबन्दी हो भन्ने कुरा। म त्यो टाइममा त्यो सुनौली गएको थिएँ। त्यहाँ कुनै पनि हाम्रा मधेसी दलका नेताहरू कोही पनि थिएनन् त्यहाँ धरनाहरू केहीमा पनि। अनि त्यहाँ लाइन गाडीहरू त्यहाँ थिए होइन, सुनौलीको त्यो उता बोर्डर पारी। अनि मैले इन्टरभ्यू गरेँ त्यहाँका ट्रक चालकहरू जो लाइन लागेर बसिरहेको थिए, धेरै दिनदेखि त्यहाँ बसिरहेको थिए। अनि तपाईँहरू किन यहाँ बस्छ? खोइ हामीलाई जान दिँदैन। अनि मैले त्यहाँका सुरक्षाकर्मी जो भारतीय सुरक्षाकर्मी हुनुहुन्छ उहाँलाई सोधेछु, यहाँ त केही पनि तपाईँको बन्द कसैले गरेको छैन, तपाईँले किन यो गाडी जान नदिएको? आप कौन है भने मलाई, म मानवाधिकारवादी हुँ भनेर भने, म मानवाधिकारवाला हुँ भने। अनि उसले अलिकति घस्केर ऐसा है दिल्ली से नहीं आया है, दिल्ली से आदेश नहीं आया है, उधर से आदेश आएगा त खोलेंगे। भन्छ के हो, कसले नाकाबन्दी गरेको होइन? त्यसले गर्दाखेरि त्यो प्योरली इन्डियाले नै गरेको नाकाबन्दी थियो। त्यो अहिले पनि म दाबी साथ भन्छु, मेरो आर्टिकल पनि छ त्यसमा होइन, मेरो आर्टिकल भए तापनि म विटनेस हुँ कि मैले सम्बन्धित ठाउँमै गएर बुझेर जानेको कुरा र ती अधिकारीबाट जसले रोकेका थिए उनले भनेको कुरा म तपाईँलाई समक्ष भन्दैछु। त्यो समयमा चाहिँ त्यो नाकाबन्दी नखोलिकन म भारत भ्रमण गर्दिनँ भन्दाखेरि नाकाबन्दी खुलेको हेर्नुहोस्। त्यसैले गर्दा त्यस्तो कुराहरू प्रशंसा हामीले गरेका पनि थियौँ। उहाँ एउटा एकदमै एउटा सब पपुलर नेता हुनुहुन्थ्यो
तपाईँले भने जस्तो अहिले कहाँ हुनुहुन्छ त्यसले गर्दा आज केपी ओली पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर गनवारहरू अहिलेको पुस्तालाई होइन उहाँहरूले त अहिलेको पुस्तालाई इरिटेट भएको छ त्यही त उहाँहरूले के थियो भने हामी बाहेक यसको चाहिँ विकल्प नै छैन हिजो पञ्चायतमा जस्तै विकल्प पञ्चायती व्यवस्था भनिन्थ्यो यहाँ पनि 3 जना नेताको चाहिँ यो मुलुकमा विकल्पै छैन म्युजिकल चेयर बनाइदिए राज्य सत्ता त्यही त विकल्पै छैन भन्ने पार्नुभयो के त्यो विकल्प नभएको हो त जनताले फेरि विकल्प देखाए अहिले फेरि जसरी रासपा जसरी अगाडि बढिरहेछ भ्रष्टाचार शून्य अथवा भ्रष्टाचार गरे यो सुशासन भएन भनेर जसरी त्यो जगमा जनजी आन्दोलनबाट त्यत्रो तपाईँको यो सिंहदरबारहरू सर्वोच्चहरू सारा अदालतहरू हुँदाखेरि पनि जनताले चाहिँ त्योभन्दा बढी दोषी चाहिँ यो पुराना दलहरूले देखे कि होइन त्यस्तो अवस्थाबाट यो रासपा सरकार बनेको अब उहाँहरूले फेरि अब हामीलाई कसैले छुट्न सक्दैन हाम्रो विकल्प छैन भनेर दम्ब राख्नुभयो भने त्यो दिन फेरि 64 मा पुष्पकमल दाहाल प्रचण्डहरू आएका थिए त्यसै गरी उनीहरू सकिन झन् 18-19 वर्ष पछाडि उनीहरू पनि सकिए आज प्रचण्ड आफै स्वीकार्दैछन् हामीलाई त्यो खालको हामीलाई भुइन भाडाको अवस्थामा हामी पनि पुगेका थियौँ ख्याल गर्नु होला भन्न उनले पनि महसुस गरेका छन् अब प्रसाईज्यू यो बालन शाहको एक्सन अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेछ मलाई राम्रो लागेको छैन आम नागरिकले पनि त्यही बुझाएको छन् जस्तो लाग्छ उहाँको यो सामाजिक सञ्जाल फलोवर्स बाहेक भन्छ है भाइ उहाँ त सामाजिक सञ्जालको नेता अहिले चाहिँ भयङ्कर ठुलो नेता हुनुहुन्छ होइन बोल्दै नबोलेको उहाँ लगभग 3 वर्षको बिचमा उहाँ मुलुक राजधानीको प्रमुख बन्नुभयो मुलुकको प्रधानमन्त्री बन्नुभएको छ फागुन 21 को निर्वाचनमा उहाँले बोल्दै नबोलिकन चाहिँ मुलुकको प्रधानमन्त्री बनिदिनु भयो र उहाँले चाहिँ धन्यवाद दिनु पनि अहिलेसम्म आम नागरिकलाई सम्बोधन त्यो पार्लियामेन्टमा पहिलोचोटि बोल्दाखेरि पनि त्यो पनि धन्यवाद दिनु भएन जवाफ दिँदाखेरि त भन्न सकिन्थ्यो होला नि त होइन सबैलाई धन्यवाद दिएर म त पहिलोचोटि बोलिरहेको छु भनेर जसरी तपाईँहरूले विश्वास दिलाउनु भयो त्यो पनि अब धन्यवाद एउटा हुन्छ नि एउटा कटिसी हुन्छ काम मार्फत धन्यवाद दिन्छु भन्नुहुन्छ काम के मुलुक बनाइसकेपछि उहाँको काम के काम भनेको त मैले त के देखिरहेको छु भने उहाँले त मुख्य सचिवलाई हटाएर मुख्य सचिवको काम गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको काम गरिरहनु भएको छैन कसरी अब तपाईँ हामी सबैले उहाँको एक्सनबाट देखाएको छु सामाजिक सञ्जालमा लेख्नुहुन्छ पार्लियामेन्टमा त्यत्रो उहाँको खोजी हुँदाखेरि उपस्थित हुनु भएन एउटा पार्लियामेन्ट्री प्रोसिडियर जुन एउटा तपाईँको यो संसदीय जुन नियमावली हो त्यसलाई पनि उहाँ पालना गर्नुहुन्न अचानक आउनुहुन्छ अनि के हो तपाईँहरूको प्रश्न ल सोध्नुहोस् भन्नुहुन्छ अनि जवाब दिनुहुन्छ जबकि त्यसको पनि एउटा प्रिन्सिपलहरू छन् प्रधानमन्त्रीको मुखबाट चाहिँ वास्तवमा त्यो एक्सटेम्पोर नबोल्नु होला किनभने हिजो पनि त केपी ओली त मौखिक रूपमा बोल्न त उहाँ सिपालु मान्छे हो होइन बाहिर हो उहाँले जहिले पनि त्यो पढेरै तर उहाँले जहिले पनि पढेरै बोल्नुभयो होइन उहाँको जवाफ किनभने 3 दिन अगाडि प्रश्न जान्थ्यो 3 दिन अगाडि आएको प्रश्न चाहिँ उहाँले लिखित रूपमा चाहिँ पार्लियामेन्टमा जवाफ दिनुहुन्थ्यो जवाफ कति चित्त बुझ्दैन थियो त्यो अर्को कुरा हो प्रति प्रश्नहरू पनि हुन्थ्यो होला होइन हामी डेमोक्रेसीमा छौँ कि अटोक्रेसीमा छौँ हामी डेमोक्रेसीमा छौँ यो चाहिँ प्रधानमन्त्री बिनाको डेमोक्रेसीमा छौँ छैन प्रधानमन्त्री हामीले देखाएको छैनौँ उहाँ चाहिँ सामाजिक सञ्जालमा मात्रै देखिनुहुन्छ झुल्किनुहुन्छ होइन अनि कुरा गर्नुहुन्छ आफ्नो सामाजिक सञ्जालको फलोवर्सहरूसँग कुरा गर्नुहुन्छ जनतासँग कुरा गर्नुहुन्न त्यत्रो स्वदेशी उत्पादनको एक चिज खाएर उहाँले त्यत्रो ब्रान्डिङ गर्नुभएको छ सबै युवा पुस्ताले त्यति धेरै प्रशंसा गरेका छन् म त गर्दिनँ त्यो म चाहिँ त्यो किनभने त्यो चिप पपुलारिटी त्यो यो शब्द मैले प्रयोग गर्न नआउनु पर्ने हो उहाँले चाहिँ गर्ने भए त्यसको पनि एउटा आफ्नै वेट हुन्छ त्योभन्दा ठुलो प्रसादज्यू अहिले बैंकदेखि ब्रोकर र ब्रोकरदेखि बिमासम्म फैलिएको दीपक भट्टहरू शेखर गोल्छाहरू जस्ता चाहिँ के अरे साहिल अग्रवालहरू जस्ता यी ठुल्ठुला
ठुल्ठुला व्यापारी घरानाले मुलुकलाई सेटिङमा राखेका रहेछन् त्यसको त उहाँले 1 खर्बभन्दा माथिको अनुसन्धान त्यो उहाँले होइन मुद्दा दायर गर्नु होइन, त्यो उहाँले होइन, अनि त्यो चाहिँ त्यो नेपालको त्यो सिआइबीले नै गरे हो होइन, त्यो उहाँलाई धन्यवाद दिउँ गर्ने एउटा 1 खर्ब 6 अर्बको नेपालको इतिहासमै ठुलो वित्तीय अपराध अनुसन्धान भएर मुद्दा दायर भयो 86 जनालाई मुद्दा दर्ता भएको छ होइन त्यो सिआइबीलाई हामीले धन्यवाद दिनुपर्छ दिनुपर्छ यसलाई अगाडि बढाउन उहाँले नरोकेकोमा चाहिँ उहाँलाई धन्यवाद दिनु। पुराना दलले रोक्थे पुरानो दलले रोक्थे खान्थे रोक्थे होइन खान्थे म भन्दै रोक्थे भन्छन् अब जे होस् त्यो हामीले नदेखेको कुरा प्रमाणित नभएको कुरा नबोल्नु रोक्नुको आशय त केही इन्ट्रेस्टहरू केही होला इन्ट्रेस्ट छैन नभइकन मान्छेले त्यो रोक्दैनन् इन्ट्रेस्ट भएर होला उहाँको त्यसमा इन्ट्रेस्ट छैन त्यसको निम्ति धन्यवाद छ इन्ट्रेस्ट भएको भए उहाँले रोक्नुहुन्थ्यो होला तर त्यो एकजना उहाँको अहिलेको गृहमन्त्रीको नाम त्यसमा जोडिएको छ होइन तर उहाँलाई चाहिँ अहिले गृहमन्त्री नबनाएर किनभने यो मुद्दाको छिनोफानो नभइकन उहाँलाई गृहमन्त्री बनाउनु हुँदैन थियो कि किनभने उहाँको पनि नाम त यसमा आएको छ नि त दीपक भट्टराईको होइन शेयरमा अरूमा चाहिँ नाम आएको छ नि त त्यसले आउनु भनेको चाहिँ आफ्नो मान्छेलाई जोगाउनु नै हो नि त फेरि होइन दीपक भट्ट अरू पढ्यो होला नि पढ्छन् होला नि गलत गरेको छ भने पढ्नु पनि पर्छ तर आफ्नो मान्छे पनि त जोगिनु हुँदैन यदि गलत गरेको छ भने तर प्रसाद नेपालमा यति ठुलो सेटिङ गरेर त मुलुक नै सेटिङमा राख्दा रहेछन् एक थरी मान्छेहरूले त्यसै त मुलुकको बजेट लगभग 21 खर्ब बनाए पनि मुलुकको खास बजेट भनेको 12-13 खर्ब हो 1 खर्ब त एउटै समूहले कब्जामा राख्दो रहेछ अनि कति डर लाग्दो एकदमै कति डर लाग्दो यो मुलुकमा चाहिँ देश बनाउनु त पैसा यही रहेछ कुरै भएन त्यो कारणले त आक्रोश हो नि त होइन त्यही आक्रोश हो नि त अहिलेको अवस्थामा त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरू जो सरकारमा हुनुहुन्छ रेस्पोन्सिबल गभर्मेन्ट जवाफदेही सरकार बन्नुहोस् के होइन तपाईँहरूले 2-4टा त्यो काण्डहरू खोतलेर 2-4जनालाई पक्रेर अनि यसैबाट म शासन गर्छु भन्ने हो कि होइन कि जनतालाई चाहिँ सुशासनको अनुभूति दिनुहोस् त्यो ग्राउन्ड लेभलमा के छ तपाईँहरू त्यो हेर्नुहोस् होइन त तपाईँहरूले भनेको जस्तो त्यो 24 घण्टा काम हुने अहिले काम हुने अवस्था त्यो देखिँदैन होइन त्यसले गर्दाखेरि एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँ पार्लियामेन्ट यदि हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी हो भने यही पार्लियामेन्ट्री डेमोक्रेसी अन्तर्गतै उहाँ यो मुलुकको प्रधानमन्त्री बन्नुभएको हो त्यसको सम्मान गर्नुहोस् त्यसको अपमान गर्ने तपाईको आशय संसदमा आएर बसिरहनु पर्छ संसदमा उहाँ बसिरहनु पर्छ संसदीय प्रक्रियामा उहाँले त्यो घरमा बसेर अथवा अफिसमा बसेर टिभी हेरेर संसदको कुरा सुन्ने होइन कि त्यहाँ गएर अनुभूति पनि गर्नुपर्छ फिलिङ के छ होइन त्यहाँको इन्भाइरोमेन्ट के छ यो मुलुक कतातिर गइरहेछ मेरो जवाबदेहिता के हो मैले कुन डिरेक्सनमा यो मुलुकलाई हेर्नुपर्छ सामाजिक सञ्जाल हेरेर त्यो तपाईँको पल्टाएर मुलुकको स्थिति बुझिने होइन कि होइन त्यो कारणले गर्दा सानो प्रतिपक्ष भए तापनि प्रतिपक्ष जिम्मेवार छन् कि अहिलेको प्रतिपक्ष चाहिँ जिम्मेवार एकदमै जिम्मेवार छन् त्यो उहाँले बुझ्नुपर्छ उहाँले के ठान्नुभयो भने उनीहरू सानो भयो भने त्यसै खुम्चेर बस्छन् उनीहरू त त्यसै सेलाएर जान्छ होइन अहिले हेर्नुहोस् प्रतिपक्षको त्यो पक्षमा प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता भीष्म आङदामेको अभिव्यक्ति पनि संसदमा मान्छेहरूले चाहिँ होइन प्राय सबैको तपाईँको हेर्नुहोस् स्वर्णिम उहाँले जुन कुरा बोल्नुभयो त्यसको जवाफमा वर्षमान पुनले कस्तो राम्रो जवाफ दिनुभएको छ होइन छानबिन गर्ने भए होइन पुरानो वास्तवमा पुरानो उहाँले के आधारमा पुरानो भन्नु किन यो संसद त नयाँ हो नयाँ इलेक्टर हो पुरानो राजनीतिक दल होइन पुराना तपाईँहरूको पुराना भन्नुभएको छ उहाँले के त भन्दाखेरि मलाई स्वर्णिम वाग्ले जस्तो एउटा व्यक्ति म उहाँप्रति धेरै नै रेस्पेक्ट गर्छु होइन नेपाली काङ्ग्रेसको तर्फमा उहाँ हुँदाखेरि पनि उहाँले धेरै राम्रो
उनीहरू दिन खोज्नुभएको थियो राज्यलाई एउटा सही दिशामा लानको लागि ठुलो योगदान पनि गर्नुभएको थियो तर उहाँले जुन अब हुनसक्छ त्यो उहाँहरूले पाएको म्यान्डेटले उहाँलाई कति अलिकति उत्ताउलो बनाइदियो होला त्यो उत्ताउलिनु उहाँ जस्तो मान्छे पनि उत्ताउलिनु भयो भने अरूको हालत के होला हामी यति चाहन्छौँ हामीलाई सुशासन चाहिएको छ हामीलाई भ्रष्टाचार मुक्त समाज चाहिएको छ हामीलाई समान न्याय चाहिएको छ झन्डै 2/3 बलमा न्याय र कानुन नमिचियोस् यति हाम्रो कामना छ होइन कानुन अनुसार काम गर्नु व्यक्तिवादी भयो के अहिलेको शासन प्रणाली तपाईको व्यक्तिवादी व्यक्तिको मुख हेर्ने त्यो व्यक्तिले के भन्छ देश बनाउँदाखेरि यस्ता 2-4 वटा घटनाक्रमहरू स्वाभाविक हो भन्छ नि फेरि स्वाभाविक भन्नु भएन तपाईले जान अनजानमा हुनु स्वाभाविक मानिन्छ होइन जान गर्नलाई चाहिँ त्यो अस्वाभाविक हो अब अर्को विषय बाल सैन्य भनेर चिनिएका तत्कालीन माओवादीका बाल सेना भनेर चिनिएका लेनिन विष्टले हेकमा गएर मुद्दा हाले अहिलेको यो सान्दर्भिकता के हो तपाईँले के बुझ्नु भएको छ प्रचण्डहरू विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा गएर उनले विषय उठान गरेका छन् विषय उठान गरे होला त्यसको पनि आफ्नै प्रक्रियाहरू हुन्छन् होइन जस्तै अब उहाँले यहाँ अदालत पनि मुद्दा हाल्नुभएको छ अब त्यसमा अदालतले चाहिँ अब किनभने यो सङ्क्रमणकालीन न्यायको जुन कानुन हो त्यसमा बाल सेनाको बारेमा उनीहरूको न्यायको बारेमा उनीहरूको परिपूरणको बारेमा बोलेको छ उनीहरूको न्यायको बारेमा बोलेको छैन त्यसैले चाहिँ अदालतले त्यो कानुन न्यायसँग ढङ्गले चाहिँ कानुन बनाएर यसलाई सम्बोधन गर्नु भन्ने आदेश भएको त डिटेल त आएको त छैन त्यो भएको भन्ने मैले बुझेको छु होइन एउटा भोलिको अवस्थामा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई पम्फा भूषालहरू अथवा चाहिँ तत्कालीन माओवादीका नेताहरू कानुनी दायरामा आउँछन् तपाईको एक त यो मुलुककै कानुनी दायरामा आउनुपर्छ होइन मुलुकले चाहिँ कानुनी दायरामा ल्याउन सकेन भने र त्यसमा चाहिँ सरकारले पनि पहल गरेन भने यो चाहिँ अन्तर्राष्ट्रिय विषय हुन्छ उनीहरू जान सक्छन् अन्तर्राष्ट्रिय क्षेत्र अधिकार आकर्षित हुन्छ र तपाईँको त्यो प्रक्रियामा जाने हो तपाईँको त्यो जुन फौजदारी अदालत हो उनीहरूले पनि यसलाई नजिकबाट हेरिरहेको हुन्छन् र उनीहरूले चाहिँ कुन आधारमा चाहिँ कसरी टिपेर चाहिँ यो मुद्दा चाहिँ उनीहरूको यो क्षेत्र अधिकारमा पर्छ भन्ने कुरा उनीहरूले आकलन गरेर बसेका हुन्छन् यो विषय यो सङ्क्रमणकालीन न्यायको विषय त नटुङ्गिने भयो चाहिँ पनि होइन अब यो सरकारले चाहे त्यसैले म भन्छु उहाँहरूले फास्ट काम गर्ने भनिरहनु भएको छ यो जुन आयोगहरू भागभण्डाको आधारमा गठित यो केपी शर्मा ओली सरकारले गठित आयोगलाई उहाँहरूले भङ्ग गरिदिनु भयो त्यो राम्रो भएको छ पीडितहरूको हकमा पीडितको हकमा त्यो राम्रो भएको छ अब तर यसलाई फेरि पुनर्गठन कसरी गर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ फेरि सर्वोच्च अदालतको जस्तै आफ्नै मान्छे उहाँहरूले त्यहाँ भर्ना गर्नुभयो भने फेरि पीडितले न्याय पाउँदैनन् त्यसैले यसमा पीडितकै सरकार जस्तै यो छनौट प्रक्रियामा पीडितको पनि सहभागिता त्यो त समितिमै सहभागिता नगराइकन र तपाईँ आयोगको जुन गठन जुन छ नि त्यसलाई एउटा सीमित दायरामा राखेको छ कि त्यो दायरालाई त अलिक ब्रडर नगरिकन तपाईँको जति कानुन संशोधनै अलिकति हुनुपर्ने हुन्छ तर ब्रडर गरेर यो बालेन्द्र सरकारले त्यो गर्नुभयो भने चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गिन धेरै समय लाग्छ एउटा भित्रभित्र एउटा के विषय उठान भइरहेछ भन्दाखेरि प्रचण्डले खुला मञ्चमा 5000 मारिएको जिम्मा म लिन्छु भन्ने विषय यो मुद्दाको प्रक्रियामा गएर प्रचण्डहरूलाई हस्कै लाग्नसम्म सक्छ भन्ने खालका विषयहरू उठान भएको छ अनि भारतीय सरकारले त्यसको होमवर्क गरिरहेछ भन्ने पनि चर्चा छ त्यो सम्भावना छ अब बालेन्द्र सरकारले प्रचण्डको त्यो बोली अदालती प्रक्रियामा जान्छ न्यायिक निरूपणसम्म पुग्छ किन पुग्दैन किनभने त्यो समयमा सरकारले टेकअप नगरेर हो क्या उहाँले बोलेको कुरा मैले यति चाहिँ त्यो त स्वीकारोक्ति हो नि त तपाईँको कुनै हत्याराले मैले चाहिँ मारेको हुँ भन्यो भने त त्यो अदालतको लागि त्यही नै प्रमाण हो नि त होइन त्यो कुरालाई टिपेर चाहिँ सरकारले मुद्दा हाल्न सक्छ र त्यसमा चाहिँ मैले अब उहाँहरूको आफ्नै किसिमको व्याख्याहरू हुन सक्ला बृहत शान्ति सम्झौता उल्लङ्घन हुन्छ फेरि मुलुक द्वन्द्वमा जान सक्छ
अथवा कसरी होइन उहाँले बोलेको कुरा त तपाईँको किनभने त्यो त सत्य भएर नै बोल्नुभयो होइन त्यो बोलेको मैले त्यसै त्यो उसमा आएर एउटा इमोसनमा आएर भावनामा बगेर मैले बोलेको भनेर अब अदालतलाई त्यस्तो उहाँले जस्टिफाई गरेर विश्वास दिलाउनु भयो भने अर्को विषय हुन सक्छ तर मुद्दा त लाग्न सक्छ मुद्दा लाग्न सक्छ नसक्ने कुरा प्रचण्डले बोलेको 5,000 मारिएको जिम्मेवारी लिन्छु भन्ने विषय चाहिँ 12 सालले कानुनी उपचारमा अगाडि बढ्न सक्छ मुद्दा हाल्न सक्छ बरु त्यस्तोमा जानुहोस् न तपाईँहरू होइन त्यस्तोमा जानुहोस् न किन बोलेको कुरा होइन बोलेको कुरामा अब फेरि अब संसदले दिँदैन किनभने उहाँले नियमले त फेरि अर्कै बनाउनु भएको छ होइन अब यो विभिन्न आयोगहरू पनि नि जेएनजी विद्रोहमा मानवाधिकार आयोगको प्रतिवेदन त्यसपछि गौरी बहादुर कार्कीको प्रतिवेदन यसको कारणको पक्ष के होला तपाईँ के देख्नु भएको छ अब कार्यान्वयनको पक्ष अब आशावादी हुनु ठिकै हो कार्यान्वयन गर्नुको विकल्प पनि छैन जस्तै गौरी बहादुर कार्की आयोग र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा भिन्नता छ भन्ने कुराहरू तपाईँ हामी र आम नागरिकले बुझ्नु पनि पर्छ पनि देखियो त्रुटि पनि देखियो त्यो त्रुटि मैले त्यता पनि म गइनँ अहिले त्यो प्रतिवेदनका भिन्नताको म कुरा गरिरहेको छु राष्ट्रिय मानवाधिकार आयोगले गर्ने भनेको सिफारिस हो उसले त्यो सिफारिसको आधारमा सरकारले त्यसलाई कार्यान्वयनमा लानुपर्छ होइन उसले त्यसलाई चाहिँ 3 महिनामा भित्रमा कार्यान्वयनमा लगेन भने जसले चाहेन भने जस्तै 2 महिनामा उसले आयोगलाई जानकारी दिनुपर्छ तर जानकारी नदिकन बस्यो भने 3 महिनाभित्रमा कार्यान्वयन नगर्ने जुन पदाधिकारी हुन् जसले त्यो रिपोर्ट बुझ्छन् बुझेर कार्यान्वयन नपठाउने पदाधिकारीलाई चाहिँ दोषी सल्लाह कारबाही गर्न सक्छ क्या आयोगले त्यो कारबाहीको सिफारिस फेरि गर्न सक्छ र अर्को कुरा के छ भने आयोगले जति पनि नामहरू सिफारिस गरेको छन् त्यो अन्तर्राष्ट्रिय विषय पनि बन्छ यो युएनमा पनि जान्छ विभिन्न मुलुकहरूमा पनि जान्छ यो गाङ्ग्री भन्ने जुन अन्तर्राष्ट्रिय मानवाधिकार आयोगका संस्थाहरू छन् उसले पनि आफ्नो रेकर्डहरूमा राख्छ र अन्तर्राष्ट्रिय सरकारहरूले जो सरकारहरू अरू विदेशका सरकारहरू छन् उनीहरूले पनि त्यसलाई नोटमा राखेर सम्बन्धित मुलुकहरूले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई त्यसलाई एउटा औजारको रूपमा प्रयोग पनि गर्न सक्छन् होइन त्यसले गर्दाखेरि जस्तै कार्की आयोगको चाहिँ अहिले यो घरेलु हिसाबले गरिएको त्यो छानबिन आयोग हो सरकारले गठन गरेको आयोग हो कहिलेकाहीँ सरकारले गठन गरेका आयोगहरू सरकारको सुविधा अनुसार गठन गरेको हुन्छ जस्तै अहिले भर्खर सुजन गुरुङको छानबिनको लागि जुन आयोग समिति गठन गर्यो अथवा आयोग जे भनियो त्यो कुन इन्टेन्सनले के गर्यो भन्ने कुरा चाहिँ सबैले बुझेको हो त्यसले यस्तो इन्टेन्सनले पनि आयोगहरू बन्छन् यो सरकारले बनाएको आयोगहरू त्यति विश्वसनीय नहुन सक्छन् जस्तै राष्ट्रिय मानवाधिकार आयोगको विश्वसनीयताको तुलनामा त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको आयोगको प्रतिवेदन जुन हो त्यसको तपाईँको कार्यान्वयनको विकल्प हुँदैन र कार्यान्वयन सरकारले गरेन भने जसको नामहरू पर्या हुन्छ तिनीहरू जहिले पनि त्यो दोषको कलङ्क होइन आरोपको कलङ्क चाहिँ बोकेर चाहिँ उनीहरू हिँड्नुपर्ने हुन्छ त्यसैले उनीहरूको लागि पनि त्यो सांसदको नामहरू पनि छ अहिलेको गृहमन्त्रीको नामहरू पनि छ उहाँहरूले आफ्नो त्यो आफूले क्लिन चिट पाउनलाई पनि सरकारलाई उहाँहरूले नै जगाउनुपर्छ तर गृहमन्त्री राखेर चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु चाहिँ मिल्दैन समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आज हामीले विशेष गरी अहिले पछिल्लो समय उठेका विविध र बहुचर्चित विषय प्रसङ्गहरू र प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर सीमा त्योसँगै अहिलेका सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय प्रसङ्गहरू पनि उठेका छन् र त्योसँगै मुलुक कहाँ जाँदैछ कतातर्फ जाँदैछ मुलुकमा के हुँदैछ आम मानिसको प्रश्न थियो त्यसै बढी केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो मानवाधिकारवादी नागरिक समाजका अगुवा चरण प्रसाई आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार